व्यवस्था बदलिए पनि जनताको अवस्था नफेरिएको भन्दै प्रमुख दलहरूप्रति आम जनतामा निराशा र आक्रोश देखिएका छन् ठूला राजनीतिक बीचको शक्ति सन्तुलन सत्ता राजनीति र रा पार्टीभित्रको आन्तरिक कल लगायतका कारणले आम सर्वसाधारण रुष्ट छन् दलहरूले मुलुकको हितमा काम गर्न नसकेको भन्दै विगतका चुनावहरूमा जस्तै यो पटक पनि स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भई प्रतिस्पर्धा गर्ने घोषणा गर्नेहरूको संख्या बढ़िरहेको छ आगामी स्थानीय तह निर्वाचनमा पोखरा महानगरपालिकामा चुनाव लड्न लागेको अटेरी समूहको दावी अनुसार यो पटक चार हजार दुई सय त्रिपन्न जना व्यक्तिले स्वतन्त्र रूपमा चुनाव लड्ने तयारी गरिरहेका छन् अधिकांश स्थानहरूमा अभियान नै चलाएर युवाहरूले एकपछि अर्को पदमा उम्मेद्वारीको घोषणा गर्न थालेका छन् चुनावी घोषणा पत्र सहित पोखरा महानगरपालिका र विभिन्न दसवटा वडामा उम्मेदवारी घोषणा गरी प्रचार प्रसारलाई तीव्र बनाइरहेको अटेरी समूहका गणेश पौडेलले दलहरूका नेताहरूबाट अपेक्षाकृत उपलब्धि हुन नसकेपछि स्वतन्त्र उम्मेदवारी दिएको बताउँछन् उनी भन्छन् अब दलले कतिलो काम गरेनन् कतिलो उम्मेदवार दिएनन् तिनीहरूले राम्रो काम गर्न सकेनन् जनप्रतिनिधि चयनसँग सम्बन्धित उनीहरूको क्राइटेरिया चित्तबुद्ध भएन जसको कारणले राम्रो जनप्रतिनिधि पाइएन र काम चाहिँ डेलिभर उनीहरूले दिन सकेनन् एउटा कुरा त्यो असन्तुष्टिको कारणले र अब यसलाई एक प्रकारको च्यालेन्ज गर्नुपर्छ भन्ने एउटा हो र दोस्रो कुरा हामीले भनिरहेको चाहिँ स्थानीय निर्वाचनलाई दलीय नबनाऊ भन्ने विक्रमसम्म दुई हजार चौरातर सालको स्थानीय तह निर्वाचनको मतपरिणाम हेर्ने हो भने सातै प्रदेशबाट दुई सय तेत्तीस स्वतन्त्र उम्मेद्वारले चुनाव जितेका छन् प्रदेश एकमा विभिन्न पदमा अठार जना मधेस प्रदेशमा अन्ठाउन्न जना बागमती प्रदेशमा तेह्र जना गण्डकी प्रदेशमा चौवालिस जना लुम्बिनी प्रदेशमा अडसठी जना कर्णाली प्रदेशमा सत्ताइस र सुदूरपश्चिम प्रदेशमा जनाले स्वतन्त्र रूपमा चुनाव जितेका छन् अधिकांश चुनाव जित्ने स्वतन्त्र उम्मेद्वार दलले टिकट नदिएपछि प्रतिस्पर्धा गरेका प्रतिनिधिहरू छन् तर यो पटक चुनावका लागि पनि कुनै दलमा आबद्ध नभएका व्यक्तिले प्रतिस्पर्धा गर्ने रुचि देखाएका छन् संघीय राजधानी काठमाडौँ महानगरपालिकाबाट मेयरको उम्मेदवारी घोषणा गरेका कलाकार बालिन शाहले राजनीतिक दलबाट आएका प्रतिनिधिहरू सत्ता स्वार्थले भरिएकाले विकल्पमा प्रतिस्पर्धा गर्न लागेको बताए उनले भने उसले आफ्नो पार्टीको ठुलो नेताको डिसिजन मान्नुपर्छ ओभरअल पार्टीको डिसिजन मान्नुपर्छ आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्ने कार्यकर्ताहरूलाई जागिर लगाइदिने होइन आफ्नो नजिकका बिजनेसम्यानहरूको लागि पोलिसी चेन्ज गर्ने दिने आफ्नो नजिकका आफ्नो पार्टीसँग नजिक भएका ठेकदारहरूलाई सपोर्ट पर्ने अनि अर्को कुरा ब्युरोक्रेसीमा भएको मान्छेहरू जुन आफ्नै पार्टीका छन् उसले गल्ती काम गऱ्यो भने कारवाही गर्न नसक्ने यस्तै हो पार्टीगत सिस्टममा जुन उहाँहरूको जुन एउटा प्रोटोकल हुन्छ जुन पार्टीको लागि पर्ने हुन्छ त्यो कामहरूले गर्दाखेरि उहाँहरूले विकासको का कामहरू गर्नलाई चाहिँ अलिक गाह्रो हुने उहाँहरूले समय नपाउने त्यो चिजलाई ब्रेक गर्नलाई त्यहाँनिर स्वतन्त्र हुनैपर्छ जसले चाहिँ कसैलाई आफ्नो अपोजिसनको रूपमा पनि हेर्दैन र आफ्नो नजिक आफ्नो हितैसीको रूपमा पनि कसैलाई हेर्दैन सबैको लागि न्युट्रल भएर बस्छ भूमिका डाक्टर प्रकाश भट्टराईले आगामी स्थानीय तह निर्वाचनमा मोरङको सुन्दर हरैचा नगरपालिकामा मेयरका लागि उम्मेदवारी घोषणा गरेर प्रचार समेत थालनी गरिसकेका छन् नगर, नगर प्रमुखलाई दिएको अधिकार र रा राजनैतिक पूर्वाग्रह नराखी कार्यान्वयन गरे मात्रै पाँच वर्षमा स्थानीय तहमा परिवर्तन ल्याउन सकिने उनले ठानेका छन् सामाजिक सञ्जालमा दलहरूप्रति कुण्ठा वा रोष प्रकट गर्नुभन्दा आफ्नो क्षेत्रको नेतृत्वमा लाग्नु महत्वपूर्ण हुने उनको बुझाइ छ भट्टराईले भने शिक्षित कहलिएका पेशागत रूप में एक ठाव में बस व्यक्ति अब देश को यो सिस्टम चाहिँ सुदृढन भन्ने हिसाबमा चाहिँ जहिले पनि हामीले अब कमेन्ट मात्रै गर्ने त्यस त्यसैको आधारमा चाहिँ आफ्नो कुन्ठाहरू चाहिँ अब सामाजिक सञ्जाल मार्फत पोख्ने त्यो उसमा चाहिँ पक्ने खालको चाहिँ एउटा प्रवृत्ति देखियो हो होइन त्यो सिस्टमलाई नै बदलाव ल्याउनको लागि हामीले आफैले एउटा एक्सन लिनुपर्ने खालको अवस्था चाहिँ आयो नेपालको अहिलेको संविधानको अनुसूची आठ सौ नौमा जुन स्थानीय सरकारलाई जुन बाइसवटा विशेष अधिकार र चाहिँ पन्ध्रवटा जुन साझा अधिकारहरू दिएको छ त्यो अधिकार

सुदृढीकरण हुनुपर्छ भन्ने हाम्रो मुद्दा हो नेपालको हकमा स्वतन्त्र उम्मेद्वार बन्न चाहनेहरू दुई थरीका देखिएका छन् धेरै जसो पार्टीहरूबाट टिकट नपाएपछि स्वतन्त्र रूपमा उम्मेद्वारी दिने बाघी उम्मेद्वार छन् भने राजनीतिक दलमा नलागेका तर देश र समाजका लागि केही गरौं भन्ने भावना भएका युवा पुस्ताका व्यक्तिहरूले चुनावी प्रतिस्पर्धा रोज्न लागेका हुन् तर दलीय प्रभावबाट हमेसा मुक्त हुन नचाहने र पुरानै राजनीतिक दललाई रोज्ने प्रवृत्तिका कारण स्वतन्त्र उम्मेद्वारलाई चुनाव जित्न सहज नहुने देखिएको छ रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व लागि